प्रस्तुत छ 2077 साल मंसिर 11 गते बिहीबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। सदा झैं आज पनि म गोविन्द भण्डारी तपाईहरू सामु उपस्थित भइसकेको छु आजको राशिफल लिएर। दर्शक मित्रहरू, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईँले हाम्रो यस राशिफल हेर्दै गर्दा हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेलाइकनमा क्लिक गरेर नोटिफिकेसन अन गर्न नभुल्नु होला। दर्शक मित्रहरू, हाम्रो यस च्यानलमा हामीले दैनिक राशिफलसँगै साप्ताहिक र मासिक राशिफल पनि ल्याउने गरेका छौँ र सँगै तपाईँलाई ज्योतिषीय सामग्रीहरू दैनिक जीवनमा उपभोग हुने कार्यक्रमहरू पनि ल्याउँदै गरेका छौँ। हेर्नुभएको छैन भने हाम्रो यस च्यानलमा गएर हेरिदिनुहोला र प्रतिक्रिया पनि दिनुहोला। हाम्रो यस प्रस्तुतिलाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि सेयर गर्न नबिर्सिनुहोला। यही अनुरोधसँगै लागौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्मत 2077 साल मङ्सिर 11 गते बिहीबार, तदनुसार इस्वी सम्मत 2020 नोभेम्बर 26 तारिक, प्रमादी नाम सम्मत सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्षको द्वादशी तिथि अहोरात्र व्याप्त रहनेछ। नक्षत्र रेवती नक्षत्र बेलुका 10:58 त्यसपछि अश्विनी नक्षत्र रहनेछ। विष्कुम्भादी योगमा सिद्ध योग बिहान 10:10 त्यसपछि व्यतिपाद योग रहनेछ। आनन्दादी योगमा मित्र योग रहनेछ भने करणमा बबकरण साँझ 7:18 त्यसपछि कौलवकरण रहनेछ। श्री सूर्य वृश्चिक राशिमा, चन्द्रमा मीन राशिमा रात्रि 10:58 त्यसपछि मेष राशिमा व्याप्त रहनेछ। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसुल दक्षिण दिशा, कालराहु दक्षिण दिशामा। सूर्योदय बिहान 6:33 हुनेछ भने सूर्यास्त बेलुका 5:07 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय बिहान 8:46 10:28 रहनेछ। यमगण्डकाल दिवा 12:10 1:52 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। शुभ समय बिहान 7:04 8:46 रहनेछ। लाभ समय दिउँसो 1:52 3:34 रहनेछ। अमृत समय दिउँसो 3:34 5:16 रहनेछ। लाभ समय साँझ 6:58 8:16 रहनेछ। शुभ समय बेलुका 9:34 10:52 रहनेछ। अमृत समय बेलुका 10:52 रात्रि 12:10 रहनेछ। आजको लागि तपाईँले कुनै पनि नवीन काम कार्यहरूको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने उत्तर दिशा फर्केर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउने शुभ हुनेछ। आजको लागि शुभ रङ हल्का हरियो र पहेँलो रङ रहेको छ। मेषदेखि मिनसम्मका 12 राशि हुने व्यक्तिले माथि बताएको कुरालाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा दही खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 समयलाई छोडेर बिचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको मीन राशि रात्रि 5:58 रहन्छ, त्यसपछि मेष राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्, शिशुको नामाक्षर बताइनेछ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्रहरू, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने तलको कमेन्ट बक्समा जन्म समय र जन्म स्थान तपाईँले कमेन्ट गर्नुभयो भने तपाईँको राशिको नाम के हुन्छ, तपाईँको राशि कुन हुन्छ भनेर हामीले रिप्लाई गर्नेछौँ।
दर्शक मित्रहरु तपाईको राशिफलमा यदि तपाईको राशिफल नराम्रो छ र राम्रो भए तापनि तपाईले कुनै पनि नयाँ कामकाज सुरु गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय जुन हामीले यस पञ्चाङ्गको खण्डको अन्तिममा बताइसकेका छौं शुभ लाभ अमृत समयमा तपाईले कुनै पनि नयाँ कामकाज सुरु गर्नुभयो भने तपाईले प्राप्त गर्ने फल भन्दा बढी फल प्राप्त गर्ने तपाईले गरेको काम कार्य बिग्रने आँटेको थियो भने पनि शुभ लाभ अमृत समयमा सुरु गर्नुभयो भने त्यसबाट प्रतिफल राम्रो आर्जन गर्न सकिने प्रतिफल राम्रो प्राप्त हुने भएको हुँदा तपाईले कुनै पनि काम कार्यलाई शुभ लाभ अमृत समयमा सुरुवात गर्दा तपाईको लागि उपयुक्त रहन्छ शुभ लाभ अमृत समय अनुसार तपाईले दैनिक काम कार्यवाहीको सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईको दिन उपलब्धिमूलक रहनेछ दर्शक मित्र तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला लागौँ आजको प्रस्तुतिको दोस्रो चरण आजको राशिफलतर्फ राशिफलको सुरुमा रहेको छ मेष राशि मेष राशिले तपाईँलाई आजको दिनमा गलत सङ्गतका कारण नकारात्मक कार्यमा संलग्न भइने खालको समय रहेको छ तपाईँले आज के राम्रो के नराम्रो भन्ने कुरा छुट्याउन नसक्दा दुविधामा पर्दा धेरै काम कार्यहरूमा समस्यामा परिन सक्छ धेरै काम कार्यहरूमा झमेला बेहोर्नु पर्ने खालको समय रहेको छ दिशुभावयुक्त सोचाइका कारण सही गलत छुट्याउन सकिने छैन गलत सङ्गतका कारण नकारात्मक कार्यमा संलग्न भइएला सतर्क रहनुपर्ने आवश्यक देखिन्छ परिश्रमको उचित मूल्याङ्कन हुने छैन व्यर्थको भ्रमणले गर्दा समयको बर्बादी मात्र हुने समय रहेको छ आजको दिनमा कुनै पनि छोटो अथवा लामो यात्रा नगर्दा नै राम्रो देखिन्छ नवीन लगानी आजको दिनमा त्यति उचित देखिन्न नवीन लगानी गर्दा चनाखो रहनुपर्ने आवश्यक देखिन्छ विश्वास गरेका व्यक्तिले समेत धोका दिने खालको समय रहेको छ आर्थिक लगानी फस्न सक्छ आज गरेका आर्थिक लगानीहरू डुब्ने खालको समय रहेको छ सजग रहनुपर्ने आवश्यक देखिन्छ आजको दिनमा कुनै पनि काम कार्यमा लगानी नगर्नुहोला आजको दिनमा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही तिक्ततापन आउने हो कि भन्ने समय रहेको छ तर बिस्तारै त्यो क्रम सुधारिँदै जानेछ बिस्तारै सुमधुरता पनि आउँदै जानेछ वैदेशिक क्षेत्रका काम कार्य छन् भने वैदेशिक क्षेत्रका काम कार्यमा भने सफलता मिल्ने खालको समय रहेको छ आजको दिनमा तपाईँले कुनै पनि काम कार्य अगाडि बढाउँदै हुनुहुन्छ कुनै पनि काम कार्य सुरु गर्दै हुनुहुन्छ भने ओम हरय नमः भन्ने मन्त्र 19 पटक उच्चारण गरेर काम कार्यमा निस्किनुभयो भने शुभ फल मिल्नेछ मेष राशिले तपाईँले आजको दिनमा लगनशीलता भई काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँले गरेका प्रत्येक काम कार्यहरू शुभ हुनेछन् व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूले आजको दिनमा नवीन लगानी नगरिकन आफ्नो दैनिकीलाई मात्रै जोड दिँदै दैनिकी काम कार्यहरूलाई मात्रै अगाडि बढाउँदै रहनुभयो भने अवश्य शुभ फल मिल्नेछ नोकरीमा लाग्ने व्यक्तिहरूले समेत आज भनाइ खानुपर्ने जिम्मेवारी लिएका काम कार्यलाई समेत समयमा पुरा नगर्न सक्दा हैरानी बेहोर्नु पर्नेछ आजको लागि तपाईँलाई नवीन आर्थिक लगानी शुभ मानिन्न मेष राशिले तपाईँलाई सदैव राशि स्वामी मङ्गल शुभ रङ गाढा रातो शुभ राशि सिंह र धनु शुभ अङ्क 3 र 11 इष्टदेव लक्ष्मीनारायणको युगल जोडी मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ वृष राशितर्फ वृष राशिले तपाईँको आजको दिन काम गरेर देखाउने खालको समय रहेको छ विशिष्ट समारोहमा सरिक हुने अवसर मिल्नेछ विशिष्ट काम कार्यको धार्मिक काम कार्यको निमन्त्रणा समेत मिल्नेछ टाढिएका आफन्तजनसँग सम्बन्ध सुमधुर भएर जानेछ परिवारमा चहलपहल छाउने पुराना छुटिएका सम्बन्धहरूमा पुनर्मिलन हुने खालको समय रहेको छ मान्यजनको साथ सहयोगले गर्दा धेरै काम कार्यहरू बन्नेछन् मान्यजनको साथ सहयोग पाइनेछ स्वास्थ्यमा समेत सुधार भएर जाने खालको समय रहेको छ स्वास्थ्य सम्बन्धी केही समस्या थिए भने पनि आजको दिनमा सुधार भएर जानेछन् वित्तीय कारोबारले समेत गति लिनेछ आर्थिक क्षमता समेत वृद्धि विकास भएर जाने खालको समय रहेको छ समस्यालाई हल गर्दै गन्तव्यमा पुग्न सकिने खालको समय रहेको छ विपक्षीहरू पनि समर्थनमा आउन बाध्य हुनेछन् मान्यजनको साथ सहयोगले धेरै काम कार्यहरू अगाडि बढाउन सकिनेछ अवसरहरूले तपाईँलाई पछ्याउनेछन् व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा आयदर बढाउँदै आफूले गरेका काम कार्यबाट आर्थिक लाभ गर्न सक्नुहुनेछ तपाईँको आजको दिनमा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ सङ्कालु भाव त्यागेर काम कार्यमा लाग्नुभयो भने सफल हुनुहुनेछ
विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईको आजको दिन पठन पाठन क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। समग्रमा तपाईको आजको दिनमा संकालु भाव त्यागेर नवीन कामकाजको आरम्भ गर्दै अगाडि बढ्नुभयो भने उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। आर्थिक उपलब्धि हासिल गर्न सकिनेछ तर अनावश्यक काम कार्यमा भने नभुल्नु होला। अनावश्यक काम कार्यमा समय खर्चिनु पर्दा दिक्क लाग्नेछ। त्यसै कारणले गर्दा सोच विचार गरेर अनावश्यक काम कार्यमा नभुल्नु होला। नवीन काम कार्य आरम्भ गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। वृष राशिले तपाईँलाई सदैव राशि समी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः, दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौ मिथुन राशितर्फ। जेमिनी मिथुन राशि। मिथुन राशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा दैनिक कामकार्यमा समेत नवीन ज्ञानले गर्दा सहजताको अनुभव हुनेछ। दैनिक कामकार्यलाई समेत नयाँ ढङ्गबाट अगाडि बढाउन सक्दा, नवीन तरिकाले आरम्भ गर्न सक्दा धेरैको प्रशंसा बटुलिनेछ। प्रियजनसँगको भेटघाटले गर्दा खुसी भइनेछ, विशेष अवसर प्राप्ति हुनेछ। नवीन कार्यको थालनीले गर्दा दिगो रूपमा फाइदा उठाउन सकिनेछ। साझेदारीका काम व्यवहारमा सफलता नै मिल्नेछ। तपाईँले आजको दिनमा कुनै पनि साझेदारी काम व्यवहारहरू सुरु गर्दै हुनुहुन्छ भने तपाईँको लागि साझेदारी काम कार्यमा आजको दिनमा सफलता मिल्ने देखिन्छ। विशिष्ट व्यक्तिसँगको सम्बन्ध स्थापित गर्न सकिनेछ। ठुला व्यक्तिसँगको उठबसले गर्दा धेरै कामकार्यहरू नयाँ कामकार्यका क्षेत्रमा प्रवेश गर्न समेत सकिनेछ। कर्म क्षेत्रमा नयाँ परिवर्तन एवं जिम्मेवारी थपिएर जाने खालको समय रहेको छ। सहयोगीहरूको उचित साथ समर्थन मिल्नेछ। व्यापार व्यवसायबाट समेत सोचे अनुरूप लाभ मिल्दा खुसी भइनेछ। विद्यार्थीवर्गहरूले आजको दिनमा सामान्य मेहनतले नै धेरै उपलब्धि हासिल गर्न सकिने, धेरै विद्या आर्जन गर्न सकिने खालको समय रहेको छ। आजको दिनमा आफ्नो कामकार्यमा विशेष लगनशील भई हेलचेक्राइ नगरिकन कामकार्यमा अगाडि बढ्नुभयो भने तपाईँको आजको दिन सुमधुर बन्नेछ। पारिवारिक सद्भाव बढेर जानेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध पनि शुभ नै रहेको छ। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा पिताको सल्लाहले कामकार्यलाई अगाडि बढाउनु भयो भने अवश्य पनि शुभ फल मिल्नेछ। तर कुनै पनि कामकार्य गर्दा हेलचेक्राइ नगर्नुहोला। मिथुन राशिले तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान्, मन्त्र ओम केशवाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशिले जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा सामाजिक कामकार्यबाट सम्मान पाइने खालको समय रहेको छ। तपाईँ कुनै पनि सामाजिक कामकार्य क्षेत्रमा लाग्दै हुनुहुन्छ, कुनै पनि सामाजिक कामकार्य गर्दै हुनुहुन्छ भने त्यस कार्य सम्पन्न गर्न सक्दा तपाईँलाई सामाजिक क्षेत्रबाट समेत सम्मान गरिने खालको, सम्मान पाइने खालको समय रहेको छ। काम गरेर सन्तोष मिल्नेछ। काम गरेर अरूलाई देखाउन सक्दा हर्ष बढ्नेछ। स्वास्थ्यमा सुधार हुँदै जानेछ। धार्मिक कार्यमा शरीक हुने अवसर समेत मिल्नेछ। परोपकारी कार्यमा मन जानेछ। दिनदुखीहरूलाई सहयोग गर्न मन लाग्नेछ र सहयोग पनि गरिनेछ। व्यापार व्यवसायमा नसोचिएको प्रगति हुने खालको समय रहेको छ। आजको दिनमा तपाईँले व्यापार व्यवसायमा मनज्ञ अर्थोपार्जन गर्न सक्नुहुनेछ। भाग्यले साथ दिँदा अधिकांश कामकार्यहरूले पूर्णता पाउनेछन्। तपाईँले गरेको काम गर्ने कलाले गर्दा धेरै कामकार्य गर्ने अवसर समेत मिल्नेछन्। हर्षको खबर मिल्नेछ। विद्यार्थीवर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्ने, अध्ययन अध्यापन क्षेत्रमा लगनशील भएर लाग्ने खालको समय रहेको छ। नवीन ज्ञान ग्रहण गर्न पाइनेछ। सकारात्मक सोच विचार आउनेछ। समग्रमा हेर्दा तपाईँले आजको दिनमा सामाजिक कामकार्यलाई जोड दिँदै अगाडि बढ्नुभयो भने आफूलाई प्राप्त भएका अवसरहरूलाई व्यवस्था नगरिकन सामाजिक कामकार्यलाई अगाडि बढाउनु भयो भने तपाईँको दिन शुभ रहने देखिन्छ। कर्कट राशिले तपाईँलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु र महेश्वर,
मन्त्र ओम सन्याय हरिने रूपाय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्ने छ। अब लागौं सिंह राशि तर्फ। लियो सिंह राशि। सिंह राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईलाई आजको दिनमा गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ। तपाईको आज गोप्य कुरा लिक हुन्छ कि भन्ने खालको समय रहेको छ। गोप्य कुराहरूलाई सजगताका साथ सचेत रहेर आफ्नो गोपनीयता बाहिरिन नदिनु तपाईको लागि उचित रहनेछ। गोपनीयता बाहिरिँदा तपाईं समस्यामा पर्न सक्नुहुन्छ, त्यसको कारणले गर्दा तपाईं सचेत रहनुपर्ने आवश्यक देखिन्छ। सहज परिस्थितिका बावजुद पनि अवसरलाई चिन्न नसक्दा पछि परिन सक्छ। अवसरलाई चिनेर काम कार्यमा अगाडि बढ्दा राम्रो हुनेछ। सञ्चित धन रकम खर्च गर्नुपर्दा खिन्नता हुनेछ। खर्चको मात्रा एकाएक बढेर जाँदा आम्दानी र खर्चको व्यवहार मिलाउन गाह्रो हुनेछ। व्यर्थको भ्रमणले समयको बर्बादी मात्रै हुनेछ। आजको दिनमा टाढाको यात्रा समेत नगर्नु उचित देखिन्छ। काम गरेर चित्त बुझाउन सकिने छैन। नवीन लगानी एवं टाढाको यात्रा त्यति उचित देखिन्न। दैनिक गर्दै आएका काम कार्यमा लागि पर्नु होला। दैनिक काम कार्यलाई नै अगाडि बढाउनु होला। आजको दिनमा तपाईँले कुनै पनि काम कार्य गर्नु नै पर्नेछ, कुनै पनि काम कार्यमा निस्किनै पर्नेछ भने ओम महालक्ष्मी नमः भन्ने मन्त्र 13 पटक उच्चारण गरेर काम कार्यमा निस्किनु भयो भने, काम गर्न निस्किनु भयो भने शुभ फल मिल्ने देखिन्छ। तपाईले आजको दिनमा गोपनीयतामा सजग रहनुपर्छ। नवीन सम्झौता गर्नु, नवीन कारोबार गर्नु, नवीन आर्थिक लगानी गर्नु त्यति उचित देखिन्न। आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ नदिने हो कि पछिसम्म डुब्ने हो कि त्यो धन रकम भन्ने खालको समय रहेको छ, सजग रहनुहोला। सिंह राशिले तपाईँलाई सदैव राशिस्वामी सूर्य शुभ रङ हल्का रातो र गुलाबी, शुभ राशि तुला र मिथुन शुभ अङ्क 3 र 7, इष्टदेव भगवान् श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ। वर्गो कन्या राशि। कन्या राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा नेतृत्वदायी कार्यको जिम्मा मिल्नेछ। नेतृत्वदायी कार्यको अभिभारा मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्ने, पढाइ लेखाइमा ध्यान जाने खालको समय रहेको छ। पढाइ लेखाइमा शुभ नै रहने देखिन्छ। आजको दिनमा नवीन प्रेम प्रस्ताव तपाईँको लागि उचित देखिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। मनोरञ्जनात्मक समारोहमा शरीक हुने अवसर समेत मिल्नेछ। प्रेम प्रेमिका बिचको सम्बन्ध सुमधुर रहला। प्रशंसकहरू थपिनेछन्। जिम्मा लिएका अधिकांश काम कार्यहरू समयमा नै सम्पन्न गर्न सक्दा प्रशंसा बटुलिनेछ। तपाईँले काम गर्ने कलाले गर्दा धेरै काम कार्यहरूको अवसर समेत मिल्नेछन्। स्वास्थ्यले साथ दिँदा नवीन काम कार्यहरूको थालनी समेत गर्न सकिनेछ। समाजमा बेग्लै पहिचान स्थापित गर्न सक्नुहुनेछ। हर्षको खबर मिल्नेछ। आफ्नै नेतृत्वमा धेरै काम कार्यहरू अगाडि बढाउँदा सफलता मिल्ने देखिन्छ। समग्रमा हेर्दा तपाईँको आजको दिन तपाईँको लागि शुभ फलदायी रहेको छ। तपाईँले आजको दिनमा जीवनसाथीको साथ सहयोगले, आफ्नो प्रिय व्यक्तिको साथ सहयोगले गरेका प्रत्येक काम कार्यहरू शुभ फल मिल्नेछन्, शुभ दिशामा अगाडि बढ्नेछन्। तपाईँले आजको दिनमा मायामा शङ्का भने नगर्नुहोला। कन्या राशिले तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पिताम्बरधारी विष्णु भगवान्, मन्त्र ओम परमात्मने नमः दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा अल्छीपनले गर्नाले महत्त्वपूर्ण अवसरमा समेत पछि पर्न सक्छ। अल्छीपनलाई त्यागेर जागरुक भएर, जाँगरिलो भएर काम कार्यमा लागि पर्नुपर्ने देखिन्छ। वैदेशिक क्षेत्रका काम कार्यमा सफलता मिल्ने खालको समय रहेको छ। तपाईँका कुनै पनि वैदेशिक क्षेत्रका काम कार्य थिए, वैदेशिक क्षेत्रका काम कार्यहरूमा अगाडि बढ्दा, प्रोसेसिङ गर्दा सफलता मिल्ने खालको समय रहेको छ। मान्यजनहरूको साथ सहयोग लिएर काम कार्यलाई अगाडि बढाउँदा धेरै काम कार्यमा सफलता मिल्नेछ। सामान्य झन्झट आइलागे तापनि काम गर्ने चतुर्याइपनले गर्दा सफल भइनेछ।
अधिक व्यस्तताका कारण तपाईको स्वास्थ्य कमजोर बन्न सक्छ। स्वास्थ्य पक्षमा भने विशेष खानपान एवं व्यायाममा ध्यान दिनुहोला। खानपानमा ध्यान दिँदै व्यायाम पनि गर्नुहोला। आर्थिक पक्ष मजबुत रहने समय रहेको छ। आजको दिनमा नवीन लगानीको अवसर समेत जुट्नेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा धेरै लगानीहरू गरेर प्रतिफल पनि राम्रै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईँले आज गरेको लगानीले पछिसम्म तपाईँलाई प्रतिफल दिनेछ। तुला राशिले तपाईँको आजको दिनमा उठ्न बाँकी रकम धन रकमहरूलाई उठाउन पहल गर्नुभयो भने सामान्य पहलले नै उठ्न बाँकी बकेउता रकमहरू उठ्ने खालको सङ्केत देखिन्छ। तपाईँले आजको दिनमा उठाउनको लागि पहल गर्नुहोला। आजको दिनमा नवीन सम्झौता उचित देखिन्छ। नवीन सम्झौता हुने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको आजको दिन मिश्रित फलदायी रहेको छ। केही शरीरमा अल्छीपना भने पक्कै पनि देखिन्छ। स्वास्थ्य कमजोर बन्नेछ। ती दुईवटा कुरामा स्वास्थ्यमा र अल्छीपनालाई त्याग्दै अगाडि बढ्नुहोला। स्वास्थ्यमा केही समस्या आउन सक्छ। खानपानमा ध्यान दिँदै अगाडि बढ्नुभयो भने तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ। मान्यजनको साथ सहयोगले गरेका प्रत्येक काम कार्यहरू आजको दिनमा शुभ साबित हुनेछन् भने विपक्षीको भरविश्वासमा भने नपर्नुहोला। विपक्षीको भरविश्वासमा पर्दा महत्त्वपूर्ण काम कार्यमा समेत धोका बेहोर्नु पर्ने, असफलता बेहोर्नु पर्ने हुनसक्छ। विपक्षीको भरविश्वासमा भने नपर्नुहोला। तुला राशि हुने तपाईँलाई सदैव राशि स्वामी शुक्र शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः, दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशिले तपाईँलाई आजको दिनमा सन्तान पक्षको उचित रूपमा साथ मिल्दा सन्तान पक्षको सहयोगबाट गरेका काम कार्यले धेरै काम कार्यहरूमा सफलता मिल्ने, सन्तान पक्षको साथ सहयोगले काम गर्न पाइँदा मनमा हर्ष बढ्नेछ। बौद्धिक कलाको तपाईँको काम गर्ने कलाको प्रशंसा मिल्ने खालको समय रहेको छ। पारिवारिक मेलमिलापले गर्दा काम कार्य गर्न सहजताको अनुभव हुनेछ। प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत प्राथमिकता पाइने खालको समय रहेको छ। प्रशंसनीय कार्यले गर्दा बेग्लै पहिचानको स्थापित गर्न सकिनेछ। तपाईँको आजको दिनमा आर्थिक क्षेत्र बलियो नै रहेको देखिन्छ। घरायसी सरसामान जोडिने खालको समय रहेको छ। व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा गरेको लगानीले धेरै आर्थिक आम्दानी गर्न सकिने, धेरै फाइदा कमाउन सकिने खालको समय रहेको छ। नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा नोकरीबाट राम्रो उन्नति प्रगति गरिने र करायसी सरसामान जोडिने खालको समय रहेको छ। भोजभतेरको निम्तो पाइनेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन उन्नतिकारक नै रहने देखिन्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने पढाइ लेखाइ एवं प्रतिभाका कार्यमा समेत विजयी भइने खालको समय रहेको छ। तपाईँको आजको दिन पढाइ लेखाइको क्षेत्रबाट प्रगति गर्दै उन्नति गर्ने खालको समय रहेको छ। तपाईँले आजको दिनमा परिवारको साथ सहयोग लिएर काम कार्यलाई अगाडि बढाउनु भयो भने अवश्य शुभ फल मिल्नेछ। सन्तान पक्षको अविश्वास भने नगर्नुहोला। सन्तान पक्षको साथ लिएर गरेका अधिकांश काम कार्यहरू सफल बन्नेछन्। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ। सेजिटेरियस धनु राशि। धनु राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा अशान्तिपनले सताउने हो कि भन्ने खालको समय रहेको छ। सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको मनमा अशान्तिपन छाउने खालको समय रहेको छ। सामाजिक कार्यमा सोचे अनुरूपको सफलता मिल्ने छैन। नवीन काम कार्यको थालनी गर्नु आजको दिनमा त्यति उचित देखिन्न। तपाईँले आजको दिनमा कुनै पनि नयाँ काम कार्यको थालनी नगर्नु नै उचित रहेको छ। काम गरेर चित्त बुझाउन नसक्दा हैरानी लाग्नेछ। आफैले गरेको निर्णय आफैलाई चित्त बुझ्ने छैन। शारीरिक कमजोरीले गर्दा दैनिक काम कार्यमा समेत समस्या आउन सक्छ। सजग रहनुहोला। स्वास्थ्यको ख्याल राख्नुहोला। अरूको भरविश्वासमा बस्दा महत्त्वपूर्ण काम कार्य फुत्किन सक्छन्। सोच विचार गरेर आफ्नै बलबुताले अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ।
अधिक परिश्रमका बावजुद पनि न्यून प्रतिफलमा न्यून उपलब्धिमा नै चित्त बुझाउनु पर्ने खालको समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईको लागि समेत आजको दिन पढाइ लेखाइ क्षेत्रमा मन दिपन देखा पर्ने, पढाइ लेखाइ क्षेत्रमा मन नजाने र आफूले पढाइ लेखाइमा गरेको मेहनत अनुरूप प्रतिफल नआउने हुँदा पढाइ लेखाइ गर्न पनि दिक्क लाग्नेछ। तर पनि तपाईले आज दैनिक रूपमा जस्तो प्रयास गर्दै गर्नुहुन्थ्यो त्यस्तै रूपमा आफ्नो दैनिक कामकार्यलाई अगाडि बढाउनु होला। दैनिक गर्दै आएका कामकार्यलाई भने नछोड्नु होला। तपाईहरूले आजको दिनमा कुनै पनि कामकार्य गर्दै हुनुहुन्छ, कामकार्यमा निस्किँदै हुनुहुन्छ भने ओम मित्राय नमः भन्ने मन्त्र 17 पटक उच्चारण गरेर कामकार्यमा निस्किनु भयो भने शुभ फल मिल्नेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा मन्दीपन देखा पर्नेछ। सोचे अनुरूपको प्रतिफल पाइने छैन। धैर्यताका साथ कामकार्यमा अगाडि बढ्नु होला, मेहनत गर्दै जानुहोस्। प्रतिफल बिस्तारै मिल्नेछ। आजको दिनमा त्यति उचित नभए पनि बिस्तारै तपाईँको समय तपाईँको पक्षमा हुनेछ। धनुराशि हुने तपाईँले दैनिक कामकार्यमा दैनिक गर्दै आएका कामकार्यमा जोड दिनुहोला भने आफ्नो स्वास्थ्यको व्यवस्था नगर्नुहोला। स्वास्थ्यको व्यवस्थाले गर्दा तपाईँलाई समस्यामा पार्न सक्छ, स्वास्थ्य धेरै कमजोर बन्न सक्छ। स्वास्थ्यको खानपानमा स्वास्थ्यको ख्याल राख्नुहोला। धनुराशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेर्ष साई श्री विष्णु भगवान्, मन्त्र ओम भगवते नमः, दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा तपाईँको काम गर्ने कलाले गर्दा प्रशंसा पाउनुहुनेछ। तपाईँको काम गर्ने कलाको प्रशंसा हुनेछ। तपाईँको पराक्रम भाव बढेर जानेछ। पराक्रम भावको चन्द्रमाले गर्दा तपाईँको पराक्रम भावमा वृद्धि विकास भएर जाने खालको समय रहेको छ। टाढिएका आफन्तजनसँग समेत सम्बन्ध सुधार हुने खालको समय रहेको छ। टाढिएका आफन्तजनसँग समेत भेटघाटको योग समय देखिन्छ। साझेदारी कामकार्यबाट मनग्गे नाफा लिन सकिन्छ। तपाईँलाई आजको दिनमा साझेदारी कामकार्यबाट नाफा लिन सकिने खालको समय रहेको हुँदा तपाईँले कुनै पनि साझेदारी कामकार्यहरू सुरु गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि उपयुक्त रहेको छ। आजको दिनमा शुभ अशुभ समय हेरेर शुभ समयमा कुनै पनि कामलाई अगाडि बढाउनुहोला, अवश्य शुभ फल मिल्नेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा गरेको लगानीले दिगो रूपमा फाइदा उठाउन सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले समेत आजको दिनमा गरेको लगानीले धेरै अर्थोपार्जन गर्न सकिनेछ, धेरै आर्थिक लाभ गर्न सकिनेछ, पछिसम्म यसले फाइदा दिनेछ। अघिदेखि रोकिएर रहेका कामकार्यले समेत आजको दिनमा गति लिने खालको समय रहेको छ। साथीभाइको साथ सहयोगले गर्दा एकदमै महत्त्वपूर्ण कामकार्यलाई समेत आरम्भ गर्न सकिनेछ। अघिदेखि रोकिएर रहेका विवादित कामकार्यले समेत गति लिनेछन्, व्यापार व्यवसायहरू फस्टाउनेछन्। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ फलदायी नै रहने देखिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँले आजको दिनमा सानो मेहनतले नै धेरै उपलब्धि हासिल गर्न सकिने, पढाइ लेखाइमा राम्रो प्रगति गर्न सकिने खालको समय रहेको छ। दत्तचित्त भएर पढाइमा लाग्नुहोला, कामकार्यमा लाग्नुहोला। आजको दिन तपाईँको लागि अति नै शुभ रहेको छ। तपाईँले आजको दिनमा सहयोगीहरूको अविश्वास भने नगर्नुहोला, सहयोगीहरूको साथ समर्थन लिएर कामकार्यलाई अगाडि बढाउनुहोला। मकर राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवा मन, मन्त्र ओम उपेन्द्राय नमः, दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई आजको दिनमा नवीन कार्य आरम्भ गर्दा नाम र दाम दुवै मिल्ने खालको समय रहेको छ। आजको दिनमा गरेका कामकार्यले नाम र दाम दुवै प्राप्त हुने, नाम र दाम दुवै मिल्ने खालको समय रहेको छ। तपाईँले आजको दिनमा गरेका कामकार्यले आर्थिक पक्षमा समेत सुधार हुँदै जानेछ। मेहनत अनुसारको प्रतिफल मिल्दा काम गर्ने जोस जाँगर बढेर जानेछ। पशुपालन क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, श्रम मार्गमा लाग्ने, नोकरीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि समेत आजको दिन विशेष लाभकारी, विशेष उपलब्धिमूलक समय रहेको छ। द्वितीय चन्द्रमाको कारणले गर्दा
दोधारेपन रहन सक्छ। यसो दोधारेपन भन्नाले दुविधामा पर्न सक्छ, के गर्दा सही के गर्दा गलत भन्ने, अलिकति छुट्याउन नसकिने हो कि भन्ने खालको समय रहेको छ। केही अल्छीपनले पनि सताउन सक्छ, तर अल्छीपनलाई त्यागेर दोधारेपन नगरिकन एउटा कुरामा अडिक रहेर आफ्नो कामकार्यलाई अगाडि बढाउनु भयो भने, दृढ भएर कामकार्यमा अगाडि बढ्नु भयो भने तपाईँले आजको दिनमा थालेका प्रत्येक कामकार्यहरू सक्सेस हुनेछन्, सफल हुनेछन्। आत्मीयजनसँगको रमाइलो यात्राको योग समय देखिन्छ। तपाईँको मानसिक क्षमतामा समेत वृद्धि विकास भएर जाने खालको समय रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध तपाईँको प्रगाढ रहनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई समेत आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट राम्रो उपलब्धि हासिल गर्न सकिने, राम्रो अर्थोपार्जन गर्न सकिने खालको समय रहेको छ। धार्मिक कार्यमा सहभागी भइनेछ। दिन तपाईँहरूको लागि शुभ नै रहेको मान्नुपर्छ। तपाईँले आजको दिनमा मैत्री भाव लिएर कामकार्यलाई अगाडि बढाउनु भयो भने शुभ फल मिल्नेछ। तर मान्नेजनको, आफूभन्दा ठुला व्यक्तिको निन्दा नगर्नुहोला, अरूको कुरालाई नराम्रो नबनाउनुहोला। कुम्भ राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाई सहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः, दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मीन राशितर्फ। मीन राशि नै जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँले प्रतिस्पर्धीहरूलाई पछि पार्दै अघि बढ्ने र तपाईँ प्रतिस्पर्धात्मक कार्यक्षेत्रबाट विजयी हुने खालको समय रहेको छ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउनेछ। तपाईँको ग्रहमा स्थित, तपाईँको राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्दा आर्थिक पक्षमा समेत सुधार भएर जानेछ। मान सम्मान मिल्नेछ। शत्रु पनि मिलापको वातावरणमा आउँदा, शत्रु पनि शरणमा आउँदा तपाईँले काम गर्न सहज हुनेछ, सहजताको अनुभव हुनेछ। सामाजिक काम कार्यबाट प्रशंसा बटुलिनेछ। सामाजिक मान सम्मान पाइने खालको समय रहेको छ। आफन्तजनहरूको साथ सहयोगले गर्दा धेरै कामकार्यहरूमा उचित रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ। आफन्तहरूको साथ सहयोग उचित रूपमा पाइनेछ। स्वास्थ्यमा समेत अघिल्ला केही समस्याहरू थिए, स्वास्थ्यमा केही समस्या थिए भने पनि आजको दिनमा सुधार भएर जाने, स्वास्थ्य समस्या हल भएर जाने खालको समय रहेको छ। पुराना समस्याहरूलाई हल गर्दै नवीन सम्झौताहरूमा लाग्ने खालको समय रहेको छ। नवीन सम्झौता गर्ने खालको समय रहेको छ। विपक्षीहरू पनि शरणमा आउनेछन्। अघिदेखि विवादित रहेका कामकार्यहरूलाई सहमतिको मार्गबाट, सहमतिको कामकार्यले गर्दा सहमति जुटाएर अगाडि बढ्दा अघिदेखि रोकिएर रहेका तपाईँका कामकार्यहरूले गति लिनेछन्। तपाईँको लागि आजको दिन उचित रहेको छ। उचित समयको भरपूर लाभ उठाउनुहोला। नवीन कार्यको शुभारम्भ गर्नुहोला। तपाईँको आजको दिन शुभ रहेको छ। समयको दुरुपयोग भने नगर्नुहोला। तपाईँलाई समय शुभ रहेको छ। शुभ समयको उचित लाभ उठाउनुहोला। मीन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। यससँगै आजको लागि राशिफल खण्ड समाप्त हुन्छ। दर्शक मित्रहरू, यो त थियो आजको राशिफल। तपाईँको आजको दिनमा राशिफल नराम्रो छ, तर तपाईँले कुनै पनि कामकार्य आरम्भ गर्ने सोचमा हुनुहुन्थ्यो भने तपाईँले हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई ख्याल गरेर त्यही कामकार्य अनुसार सेड्युल बनाएर कामकार्यमा अगाडि बढ्दा तपाईँलाई लाभ मिल्नेछ। तपाईँको राशिफल राम्रै छ भने पनि तपाईँले शुभ लाभ अमृत समयमा गरेको कामकार्यबाट प्रतिफल राम्रो आउनेछ। तपाईँले शुभ लाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने कुनै पनि कामकार्य ढिलासुस्ती हुने छैन। तपाईँले चाहे अनुरूप कामकार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले चाहे अनुरूप कामकार्यले गति लिनेछ। दर्शक मित्रहरू, तपाईँलाई हामीले दैनिक रूपमा आजको राशिफल लिएर आइरहेका छौँ। अब मासिक राशिफल पनि छिट्टै आउँदैछ। साथै हाम्रो यस च्यानलमा ज्योतिषीय जानकारीहरू पनि प्रस्तुत गर्दै आएका छौँ। तपाईँले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। र तपाईँले हाम्रो यस च्यानलका अन्य प्रस्तुतिहरू हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला।
र तपाईलाई कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनु होला। तपाईलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्यो त्यसको बारेमा सल्लाह सुझाव एवं प्रतिक्रिया दिनु होला। तपाईलाई हाम्रो यस कार्यक्रम मन पर्यो भने शेयर गर्न नबिर्सनु होला। तपाईको एक शेयरले पनि तपाईका साथीभाइहरूले आफूलाई उपयोगी सामग्रीहरू हेर्न पाउने हुँदा तपाईले यस भिडियोलाई आफ्नो साथीभाइहरू माझ ग्रुपहरूमा शेयर गरेर धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनु होला। धेरैभन्दा धेरै व्यक्तिहरू सामु हाम्रो यस प्रस्तुतिलाई पुर्याइदिनु होला। हाम्रो यस भिडियोलाई एक लाइक एक कमेन्ट र एक शेयर अवश्य गर्नुहोला। तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द भण्डारी तपाईँहरू सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् हामीलाई माया गर्दै गर्नुहोस्। हस्त नमस्कार।